यौन अश्लील भिडियो ल्याएर यो ज्ञानेन्द्र साई हो भन्दै प्रसार गर्नेहरू सम्बन्धीको कुरा हो। उक्त भिडियो यदि मेरो हो भने जाँच गरियोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु। यदि त्यो भिडियो मेरो होइन, गलत सूचना गरियो भने प्रहरीले कारवाही किन गरेका छैन, सरकारले त्यस्ता व्यक्तिलाई कारवाही किन गरेको छैन, यसको जवाब माग्छु। प्रतिपक्षले प्रश्न गर्ने बित्तिकै दुईटा जवाब आउँछन्, एउटा केपी ओलीको कार्यकर्ता, अर्को सरकारलाई काम गर्न दिएन। म अपिल गर्न चाहन्छु, पहिलो कुरा हामी केपी शर्मा ओलीका पार्टीका कार्यकर्ता होइनौँ। अहिले सरकार सम्हालेकाहरू भन्दा उमेरले सानो भए पनि म राजनीतिमा तपाईँहरूभन्दा पुरानो हो। आज यो संसदमा म आफैलाई अग्नि परीक्षा दिन उभिएको छु। यो मेरो मात्र समस्या होइन, नेपालका धेरै मान्छेको समस्या हो। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रात्मक सूचनाका कारणले आफैले पीडादायी घाँटी रेटिएर सेरिएर आत्मदाह गरेको इतिहास नेपाली राजनीतिमा जीवित छ। आज त्यस्तै अवस्था म माथि आइपरेको छु। खाइ नपाई छालाको टोपी लाई भन्ने उखान चरितार्थ भएको छ। सम्माननीय सभामुख महोदय, आज म माथि गम्भीर किसिमका आरोपहरू लागेका छन्। रक्सी खाएर जे मन लाग्यो त्यही बोल्यो, अश्लील भिडियोहरू आए भन्ने आरोप लगाइएका छन्। सम्माननीय सभामुख महोदय, म सिङ्गो देशलाई साँची राखेर यो संसदको रोस्टममा उभिएर प्रतिनिधि सभाको एक सांसदका हैसियतले सम्माननीय सभामुख र सिङ्गो संसदसम्म अपिल गर्न चाहन्छु। यही संसदमा स्वास्थ्य विभाग छ, स्वास्थ्य कर्मी सहितको टोली छ र टोली राखियोस्। चिकित्सकको टोलीबाट मेरो शरीरको प्रत्येक अङ्ग जाँच गरियोस्, मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्। जन्मदेखि अहिलेसम्म मदिराको एक थपा मात्रै मेरो शरीरमा काहीँ प्रयोग भएको र कतै देखियो भने म सांसद पदबाट राजीनामा दिन तयार भएर बस्छु। म राजीनामा दिन तयार छु। होइन भने यही संसदका सदस्यहरूले अल्गोरिदम फैलाउँदै, भरम फैलाउँदै आरोप गर्नेहरूको पनि स्वास्थ्य परीक्षण गरियोस्। म यो अपिल गर्न चाहन्छु। र अर्को विषयवस्तु, सम्माननीय सभामुख महोदय, सामाजिक सञ्जालमा कतै भेटिएको कुनै अमुक अर्कै व्यक्तिको अश्लील भिडियो, यौन अश्लील भिडियो ल्याएर यो ज्ञानेन्द्र साई हो भन्दै प्रसार गर्नेहरू सम्बन्धीको कुरा हो। म यस संसदको रोस्टरमा उभिएर भन्न चाहन्छु, सम्माननीय सभामुख महोदय, म तपाईँको संसदको सदस्य हुँ। संसदको गरिमा र मर्यादा कायम राख्नु मेरो कर्तव्य हो। तपाईँ मेरो अभिभावक हुनुहुन्छ, म तपाईँको सदस्य हुँ। उक्त भिडियो यदि मेरो हो भने जाँच गरियोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु। यदि त्यो भिडियो मेरो होइन, गलत सूचना गरियो भने प्रहरीले कारवाही किन गरेका छैन, सरकारले त्यस्ता व्यक्तिलाई कारवाही किन गरेको छैन, यसको जवाब माग्छु। किनभने प्रहरीलाई हामीले निवेदन दिइसकेका छौँ। सम्माननीय सभामुख महोदय, तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ। यसै गरी हुँदै नभएको अमुक व्यक्तिको अश्लील यौन भिडियो ल्याएर तपाईँको भन्दै भिडियो सार्वजनिक सञ्जालमा सामाजिक सञ्जालमा प्रचार गरियो भने सोच्नुहोस्, तपाईँको श्रीमतीले तपाईँलाई कसरी हेर्नुहुन्छ? तपाईँका छोरीहरूले तपाईँको आँखामा हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि तपाईँका दिदीबहिनीहरू तपाईँहरूको माइती आउन सक्छन् कि सक्दैनन्? तपाईँका